कामलाई अलिकति राम्रोसँग प्रभावकारी ढङ्गले जुन विभिन्न किसिमका हाम्रा संस्थाहरू छन् जस्तै केयुकेएल छ, पिआइडी छ, यसको अलावा विभाग छ, हाम्रा यी संस्थाहरूलाई अलिकति राम्रोसँग प्रभावकारी ढङ्गले अलिकति एक किसिमले एउटा स्थिति चाहिँ सम्हालेर एउटा राम्रो परिपाटी तयार गरेर अगाडि बढाउने जुन सङ्कल्पको साथ हाम्रो सचिवजीले अठोट लिनुभएको छ, यो एकदम महत्त्वपूर्ण काम हो। हामीले आफ्नो भित्रका संस्थाहरूलाई अलिकति राम्रो पार्दै र नेपाल सरकारले जुन गरेको प्रतिबद्धता त्यो हिसाबले एक घर एक खानेपानीको धाराको हिसाबले हामी जुन काम अगाडि बढाइरहेछौँ, यो मन्त्रालय हाम्रो मन्त्रालयका सम्पूर्ण परिवारहरूलाई म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो काममा हाम्रो मन्त्रालय अगाडि बढेको छ र यसको निम्ति हामीले मेलम्चीदेखि लिएर अन्य ठाउँको कामकाज पानीको धारादेखि वितरणदेखि लिएर तपाईँको चापाकलदेखि लिएर अनि पब्लिक टोइलेटहरूदेखि लिएर जुन कामहरू 2 महिनाभित्र अगाडि बढ्यो यो वास्तवमा हाम्रो मन्त्रालयको निम्ति र मैले सोचेको अनुसार ऐतिहासिक काम हो। यही अनुसार अन्य मन्त्रालयहरूले यदि अगाडि सरेर यदि काम गरिदियो भने हाम्रो देश बन्नमा कसैले पनि रोक्न सक्दैन र यो पब्लिक धारा सिंहदरबारमा अहिले हामीले विभिन्न ठाउँहरूमा स्थापना गरेका छौँ, यसको अलावा हामीले विभिन्न सार्वजनिक ठाउँहरूमा अस्पतालहरूमा बस पार्कहरूमा त्यस्तै किसिमले एयरपोर्टहरूमा छिटोभन्दा छिटो चाहिँ हामीले एउटा कार्ययोजना बनाएर यसलाई अगाडि बढाउनेछु भनेर मेरो सोच रहेको छ। वास्तवमा अब मैले जुन स्पिडले काम गर्नुपर्ने हो त्यो स्पिडले त अहिले पनि काम गर्न पाएको छैन, किनभने विभिन्न किसिमका बाधाहरू हुन्छन् मन्त्रालय सम्हाल्दाखेरि काम गर्दाखेरि अनेकौँ बाधा हुन्छ त्यहाँ होइन, त्यो बाधाहरूलाई पार गर्दै अगाडि बढ्ने मेरो जुन स्पिड थियो त्यो चाहिँ अहिलेसम्म भएको छैन, त्यो म स्वीकार गर्दछु। तर मैले अहिलेसम्म जुन काम र गतिविधिहरू गर्दैछु त्यो तपाईँहरूको अगाडि छर्लङ्ग छ र यसको अलावा तपाईँले सोध्नुभएको प्रश्न जुन छ बोतलको पानी र जारको पानीमा जुन प्रकारको अनियमितता हुँदैछ जुन प्रकारले महँगी छ त्यो वास्तवमा त्यो नहुनुपर्ने हो, किनभने पानीमा हाम्रो देश यत्रो धनी हुँदाहुँदै पनि हामीले यति महँगो पानी किनेर खानुपर्छ हामी नेपालीहरूले भने यो दुर्भाग्यको कुरा हो। वास्तवमा यो घट्नुपर्छ र यसको निम्ति हाम्रो मन्त्रालयले काम गर्दैछ, म पनि यसको निम्ति लागिपरेको छु। यो पानीको भाव चाहिँ पक्कै घटाउनै पर्छ, यसमा दुई मत छँदैछ। आफ्नो ठुलै योजना बनाएको थिएँ होइन, त्यो योजना अनुसार मैले काम गर्न पाएँ भने ठ्याक्कै यो 1.5-2 वर्षमा काठमाडौँ उपत्यकाभित्रको जुन पानीको समस्या छ यो समाप्त पार्ने, 3 वर्षभित्र पहाडका जुन हिमाल भिर पाखाहरूमा पानीको समस्या रहेको छ स्वच्छ खानेपानीको समस्याहरूलाई समाप्त पार्ने र 2 वर्षदेखि 2.5 वर्षसम्म तराई मधेसमा जुन आर्सेनिकदेखि लिएर अन्य समस्याहरू छ त्यसलाई समाप्त पार्ने र 5 वर्षभित्र हाम्रो देशको चाहिँ खानेपानी विदेशमा पनि निर्यात गर्ने जुन हाम्रो एउटा बोल्ड योजना छ यो योजना हामी काम गर्दैछु। यसको निम्ति यो जुन तपाईँले भन्नुभयो जारको पानी बोतलको पानीको रेटमा यो सानो तिनो हो, यसको निम्ति हामीले सानो योजनाहरू सर्ट प्लानहरू बनाएर अगाडि बढ्छौँ र यसको निम्ति पनि 2-3 महिनाभित्रै यो यसको रिजल्ट आउने गरी हामी काम गर्दैछौँ अगाडि। अब हेरौँ समयले कति साथ दिन्छ, यदिले साथ दियो भने 3-5 महिनाभित्रै यो बोतल र जारको पानीको भाव पक्कै हामी घटाउँछौँ यो निश्चित कुरा। मेलम्ची 2 भनेको हाम्रो लागि अति आवश्यक हो, यो काठमाडौँकै निम्ति अति आवश्यक हो, त्यो आउनुपर्छ। त्यसको निम्ति पनि हामीले पटक पटक समयभन्दा कार्यालय समयभन्दा पनि आउट समयमा पनि हाम्रा सचिवजीहरू हाम्रा साथीहरूले काम गर्दैछन्, त्यसको निम्ति विभिन्न बैठकहरू गर्दैछन्। हिजो पनि भर्खरै त्यो मेलम्चीको चाहिँ एउटा फाइल जुन थियो त्यसको निम्ति हामी बैठक बसेर त्यो फाइलको निष्कर्ष निकालेर लगभग समितिबाट पास गऱ्यौँ होइन। अब केही दिनभित्रै अब यो 2-3 महिनामा त यो हुने कुरा भएन हेर्नुहोस्, किनभने अब बाढीको समय आउँछ बर्सातको समय आएको हुनाले 2-3 महिना हुँदैन, तर 1 वर्षभित्रमा चाहिँ यो हामीले मेलम्ची 2nd पार्ट जुन छ त्यसलाई हामी सञ्चालनमा ल्याउँछौँ। डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्, डिश होम खुशीको कनेक्सन।